नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल चिकित्सक संघले घोषणा गरेको वुमन इन मेडिसिन इन नेपाल अवार्ड कार्यक्रम सम्पन्न। चिकित्सा क्षेत्रमा योगदान पुर्याएका 5 जना चिकित्सक राष्ट्रपति पौडेलद्वारा सम्मानित। चीन भ्रमणले दुई देश बीचको सम्बन्ध थप सुदृढ हुने प्रधानमन्त्री दाहालद्वारा विश्वास व्यक्त। आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने जिकिर। प्रतिनिधि सभामा केही नेपालयन संशोधन विधेयक छलफल प्रस्ताव सर्वसम्मतिले स्वीकृत। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 14 गते बस्ने। अवैध गतिविधिमा संलग्न रहेको भन्दै रुसद्वारा 2 अमेरिकी कूटनीतिज्ञहरूलाई निष्कासन। 7 दिनभित्र रुस छोड्न आदेश। र इजरायली शीर्ष श्रेणीको महिला लिगमा हापुस। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल चिकित्सक संघले घोषणा गरेको यस वर्षको वुमन इन मेडिसिन इन नेपाल 2023 अवार्डबाट 5 जना चिकित्सकलाई सम्मान गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत राष्ट्रपति पौडेलले डाक्टर अर्चना अमात्य, डाक्टर गीता साक्य, डाक्टर मीना सिंह, डाक्टर कोकिला वैद्य र डाक्टर पर्मिला प्रधानलाई सम्मान गर्नुभएको हो। त्यस्तै उहाँले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट डाक्टर दिव्येश्वरी श्रेष्ठ, डाक्टर लता वज्राचार्य, डाक्टर शोभा अर्याल, डाक्टर कस्तुरी मल्ल र डाक्टर गीता कार्की राणालाई ट्रफी, दोसल्ला र सम्मान पत्र सहित सम्मान गर्नुभयो। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य र शिक्षा जस्ता संविधानले नै नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेको विषयका आधारभूत सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले दुर्गम क्षेत्रमा चिकित्सकको अभावलाई हटाउन मन्त्रालयले जनशक्ति परिचालनमा ध्यान दिएको उल्लेख गर्नुभयो। शिक्षा र स्वास्थ्य हाम्रो संविधानभित्र आधारभूत आवश्यकता मात्रै होइन, नैसर्गिक अधिकार र मौलिक हकको रूपमा हामीले कायम गरेका छौँ। तर व्यवहारमा यस्तो हामीले गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले यहाँ पनि हामीले अर्को क्रान्ति गर्नुपर्ने छ। त्यसकारणले अभिभावक क्रान्ति, आधारभूत स्वास्थ्य सेवा दिलाउनु पर्ने व्यक्तिहरू क्रान्तिकारी हुनुपर्ने र यसलाई संयोजन गर्नुपर्ने मन्त्री र मन्त्रालयले पनि क्रान्तिकारी काम गर्नुपर्ने बेला। त्यसकारणले म केही कुराहरू यहाँ हाम्रो अभिभावक सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा केही कुरा उहाँको अनुमतिले म निवेदन गर्न पनि चाहे। हामीले अहिले जति कुरा गरे पनि, जति सुधारका काम गरे, 3 महिनाभित्रमा केही न केही सुधार हामीले गरेका छौँ। गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूको अनुहार देख्न सक्ने अवस्था थिएन। 25औं वर्षदेखि कागजको नाउँमा राजधानी र सहर केन्द्रित भएर, यसलाई मैले भन्नै पर्छ अन्यथा नलियोस्, पहुँचवाला मान्छेहरू बसिरहेको अवस्थाहरू। गाउँका अस्पतालहरूले, स्वास्थ्य केन्द्रहरूले अयबको अनुहार देख्न नपाएको अवस्था पनि हो। त्यसैले जनसङ्ख्या हामीले सुविधाहरू गाउँ गाउँमा पुर्याउँछौँ भने, सिंहदरबारलाई गाउँमा पुर्याउँछौँ भन्यौँ, तर हामीले व्यवहारमा अझै त्यो काम गर्न सकिरहेका छैनौँ। र यो शिक्षा र स्वास्थ्यमा जबसम्म हामीले यो परिवर्तन गर्न सक्दैनौँ, आधा काम हुनै सक्दैन जति मिहिनेत गरे। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा पर्याप्त दरबन्दी नभएकाले मुलुकमा आवश्यक स्वास्थ्य सम्बन्धी जनशक्ति तयार गर्न ध्यान दिनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा 2 देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणका विषयमा शुक्रबार प्रतिनिधि सभा बैठकमा जारी गराउँदै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा गर्ने चीनको औपचारिक भ्रमणबाट 2 देशबीच रहिआएको परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
संयुक्त राष्ट्र संघमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई थप मजबुत तुल्याउन सदुपयोग गर्ने प्रयास रहने जिकिर गर्नुभयो। चीनमा रहँदा हाङजाउमा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको र सोही 1900 एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुने उहाँले जानकारी दिनुभयो। त्यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्ने उहाँले बताउनुभयो। सो अवसरमा नेपालमा हासिल गरेका राजनीतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, जलवायु परिवर्तनको असरका बारेमा विश्व समुदायको ध्यान आकर्षण गराउने तयारी रहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। असोज 4 2080 तदनुसार 21 सेप्टेम्बर 2023 मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीन बीच सदियौँदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चीन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। हाङजाओमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिन म 19औं एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। त्यस्तै 25 सेप्टेम्बरमा बेइजिङमा समकक्षी महामहिम ली छियाङसँग मेरो औपचारिक भेटघाट र द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। त्यसपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चीनको चोङकिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चरल साइन्स लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग बारे छलफल हुनेछ।
भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मैले गर्ने छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने मैले विश्वास लिएको छु। साथै सङ्घीयता लागू भएपछिको दोस्रो आम निर्वाचन पश्चात बनेको सरकार प्रमुखको हैसियतमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र नेपालको चासोका विषयमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्ने एवं शान्ति, दिगो विकास, जलवायु परिवर्तन जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव हासिल गर्न सहयोगी हुने विश्वास मैले लिएको छु। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सदनमा उठेका विभिन्न विषयको जवाब दिँदै अवैध सुन तस्करीको सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताउनुभयो। यसैगरी कांग्रेसका नेता महेन्द्र यादवमाथि भएको खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको र आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको जानकारी गराउनुभयो। अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पुरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी नेपाली कांग्रेसका नेता महेन्द्र यादवमाथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पतालमा मिति 80 भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने 5 वर्षीय बालिका रेजिसा गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा निम्न तथ्य यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। घटना सार्वजनिक भए लगत्तै कान्ति बाल अस्पतालबाट 5 दिनको समयावधि प्रदान गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनु पर्थ्यो त्यो गर्न नसकिएको तीतो यथार्थले हामीलाई सधैँ झकझक्याउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। प्रधानमन्त्री प्रचण्डले कान्ति अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको घटनामा अध्ययन प्रतिवेदनका आधारमा आकस्मिक कक्षमा खटिएकाहरूबाट संवेदनशीलता प्रदान गर्न नसकेको बताउनुभयो। अस्पतालले सुधार गर्न नसकेका व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यस्ता घटनामा दोषी पाइएकालाई कारबाहीको दायरामा ल्याउने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने स्पष्ट पार्नुभयो। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। आज बसेको प्रतिनिधि सभा बैठकले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्नुभएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेङमाङको भदौ 26
गते निधन भएपछि उक्त पद रिक्त रहेको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 14 गते बोलाइएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज 59औं राष्ट्रिय बाल दिवस मनाइएको छ। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 साल भदौ 29 गतेका दिन मनाउन थालिएको हो। हरेक वर्ष दिवसका अवसरमा विभिन्न नारा तय भए पनि वास्तविक जीवनमा लागू हुन नसक्दा नारामै सीमित भएका छन्। एक रिपोर्ट। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइएको हो। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा भदौ 29 गतेका दिन मनाउन थालिएको हो। दिवसका अवसरमा महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदले ललितपुरमा मूल समारोहको आयोजना गरेको थियो। नेपालमा बाल दिवस रत्न राज्य लक्ष्मी देवी शाहले आफ्नो जन्मदिन पारी 2021 भदौ 4 गते नेपाल बाल संगठन बाल मन्दिर स्थापना गरी अनाथ टुहुरा बालबालिका संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरी नियमित रूपमा मनाउन थालेको पाइन्छ। हिंसा, शोषण, दुर्व्यवहार र उपेक्षाबाट सुरक्षित हुनु सम्पूर्ण बालबालिकाको अधिकार हो। तथापि नेपाल सहित विश्वभरका सबै प्रकारका आर्थिक, सामाजिक पृष्ठभूमि, उमेर समूह, धर्म तथा संस्कृतिका लाखौं बालबालिका हिंसा, शोषण र दुर्व्यवहारबाट पीडित छन्। बाल संरक्षणको क्षेत्रमा नेपालको प्रगति मिश्रित छ। बालबालिकाहरूको विवाह हुने घट्दो क्रम संख्या, महिला तथा बालबालिका माथिको हिंसा सम्बन्धी प्रहरीमा दर्ता भएका मुद्दाहरूमा आएको उल्लेखनीय वृद्धि, मानव बेचबिखनका प्रयासहरूमाथि बढ्दो कारबाही, नीति तथा कार्यक्रमहरूले बालबालिकालाई बढ्दो संरक्षण, न्यायको क्षेत्रमा बालबालिकाका लागि विशेष एकाइहरूको स्थापना हुनु र बालबालिका सम्बन्धी सूचनामा वृद्धि जस्ता सकारात्मक प्रगतिहरू भएका छन् भने दुर्भाग्यवश यस क्षेत्रमा चुनौतीहरू पनि उत्तिकै छन्। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको थियो। पछि यसलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको सन्दर्भ पारेर बाल दिवस मनाउन थालिएको हो। सोही अनुरूप नेपालले राष्ट्रिय बाल दिवस 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको छ। संविधानले नै बाल बालिकाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागी जस्ता विषय समेटी सर्वाङ्गीन विकासको प्रत्याभूत गरेको छ। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 तथा अन्य बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा गरेको प्रतिबद्धता अनुरूप सरकारले बाल अधिकार सम्बन्धी नीति तथा कानुन तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। यद्यपि कानुन तर्जुमा गरी कार्यान्वयन गर्दै आए पनि बालबालिका आफ्नो अधिकारबाट वञ्चित हुनुपर्ने अवस्थाको भने अझै अन्त्य हुन सकेको छैन। बालबालिका विरुद्ध भएका विभिन्न प्रकारका हिंसाका घटनाहरू र त्यसबाट बालबालिकाहरू समाजमा दिनानुदिन पीडित भइरहेको कुरा दैनिक रूपमा प्रकाशित हुने समाचार, सुनिने घटनाहरू र मुद्दाहरूबाट स्पष्ट छ। नेपालको सन्दर्भमा बालबालिकाप्रति लक्षित गरी हुने अपराध र दुर्व्यवहारमा हत्या, भ्रूण हत्या, बाल हत्या, जबरजस्ती करणी, बाल यौन दुर्व्यवहार, यातना, अपहरण, सामाजिक विभेद, मानव बेचबिखन, बाल विवाह आदि पर्दछन्। यसको अतिरिक्त आधुनिक प्रविधिको विकास सँगसँगै इन्टरनेट, सोसल मिडियाको माध्यमबाट बालबालिकाहरू धेरै किसिमले हिंसा र अपराध पीडित भइरहेको देखिन्छ। बालबालिका अरूभन्दा संवेदनशील हुने भएकाले उनीहरूप्रति हुने अपराध तथा दुर्व्यवहार सोही अनुसार संवेदनशील भएर सम्बोधन गर्नुपर्ने भएकोले राज्य यस विषयमा गम्भीर हुन जरुरी छ। तर त्यस्ता अपराध र दुर्व्यवहार रोक्न राज्यले प्रभावकारी व्यवस्था गर्न सकिरहेको छैन। बालबालिकामाथि यौन दुराचार गर्ने दुराचारीहरू खुलेआम हिँडिरहेका छन्। राज्य भने मूक दर्शक बनेको छ। यसरी बालबालिका विरुद्ध हुने अपराध रोकथामका लागि राज्यले कुनै प्रभावकारी उपाय अपनाएर अपराधीलाई न्यायको कठघरामा नल्याएसम्म जनतालाई राज्य भएको आभास हुने छैन। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम अनुमोदन गरेको छ।
सिंहदरबारमा शुक्रबार बसेको बैठकले शर्मालाई बोलाएर सुनवाई गरेपछि सर्वसम्मतले अनुमोदन गर्ने निर्णय गरेको हो। यसअघि विनोद शर्मा विरुद्ध उजुरी गर्न 10 दिनको सार्वजनिक सूचना जारी गरे पनि उहाँ विरुद्ध कुनै उजुरी प्राप्त नभएपछि समितिले सिधै सुनवाई गरेको थियो। समिति सभापति पशुपति शमशेर राणाले न्याय परिषदको पत्र अनुसार शर्मालाई सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशमा सिफारिस गरे बमोजिम संसदीय सुनवाई गरेर शर्माको नाम सर्वसम्मतले अनुमोदन गरिएको जानकारी दिनुभयो। न्याय परिषदको पत्र संख्या 8081/100 नम्बर 56 मिति 2080/5/11 को पत्रानुसार श्री विनोद शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई लागि प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिमा नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशको लागि अनुमोदन गर्ने। त्यसअघि सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश शर्माले न्यायालयमा हुने ढिलासुस्तीलाई कम गर्ने, प्रभावकारी कानुनी उपचारको व्यवस्थामा आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्दै आफूले कार्य सम्पादन गर्ने समेत उहाँले बताउनुभयो। उहाँले न्यायालयप्रति जनताको विश्वास कायम गर्न पनि प्रभावकारी रूपमा काम गर्ने जिकिर गर्नुभयो। स्वतन्त्र न्यायपालिकाको अवधारणाले संरचनात्मक, कार्यात्मक र अन्य परिस्थितिजन्य स्वायत्तताको सुनिश्चितता खोज्दछ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध एवं स्वतन्त्र न्यायपालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र समेतले गरेको व्यवस्था समेतको अनुकूल हुने गरी नेपालको वर्तमान संविधानले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। संविधानको धारा 128(2) ले संविधान र नेपाल कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहने व्यवस्था गरेको छ र 133 र 137 ले सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकन, मौलिक हक अधिकारको संरक्षणका लागि रिट क्षेत्राधिकार र सार्वजनिक सरोकारको विवादको सुनवाई लगायतको क्षेत्राधिकार प्रदान गरेको छ। संविधानद्वारा निर्देशित राज्यका निर्देशक सिद्धान्त एवं नीति र संवैधानिक कार्यदेश अनुरूप स्वतन्त्र, सक्षम र निष्पक्ष न्याय सम्पादनका माध्यमबाट सबैका लागि न्याय सुनिश्चित गर्ने मूल उद्देश्यका साथ संविधानले नेपालको न्यायपालिकालाई संरचनात्मक र कार्यात्मक रूपमा स्वायत्तता प्रदान गरेको छ। छिटो, छरितो तथा गुणस्तरीय न्याय सम्पादन, न्यायमा सहज पहुँच, सेवा प्रवाहका पूर्वाधार सुधार, न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग, न्यायिक सुशासन र न्यायपालिकाको आस्था र विश्वास अभिवृद्धि सन्दर्भमा समेत विविध सवालहरू विद्यमान रहेको स्थिति छ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म अब अलिकति अवधारणा र कार्ययोजनाको पृष्ठभूमि निवेदन गर्न अनुमति चाहन्छु। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रले संविधान एवं कानुनद्वारा प्रदत्त नागरिक अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी उपचारको अधिकार हुने व्यवस्था गरेको छ। त्यसै गरेर
नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966ले उचित समयावधिभित्र मुद्दाको सुनवाई गर्ने व्यवस्थाको प्रत्याभूति हुनुपर्ने दायित्व समेत सिर्जना गरेको छ। त्यसका अलावा संयुक्त राष्ट्रसङ्घले 1985मा आफ्ना सदस्य राष्ट्रहरूलाई न्यायिक स्वतन्त्रताको प्रत्याभूति हुने कानुन प्रावधानहरू व्यवस्था गर्न युएन बेसिक प्रिन्सिपल मार्फत आह्वान गरेको थियो। नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गर्दै शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। सीमित तथा जवाबदेही सरकार सम्बन्धी अवधारणाले राज्यका तीनै अङ्गको अन्तर्सम्बन्धलाई उच्च महत्त्व दिएको हुन्छ। राज्यका तीन अङ्गहरू बीच नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताको लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। संविधानद्वारा प्राप्त कार्यादेशका आधारमा सबैका लागि न्याय सुनिश्चित गर्ने परिदृश्यका साथ स्थापित न्यायिक मूल्य मान्यताको आधारमा अदालतबाट न्याय सम्पादनको काम हुँदै आएको छ। संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा नेपालको न्यायपालिकाले स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्ने मूल ध्येयका साथ अदालत व्यवस्थापनका विविध पक्षहरूको सुधारका रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। अब यो सार्वजनिक सेवाको उत्तरार्धमा अब अहिले म 62 वर्ष जति भएँ, 3 वर्ष जति हुन्छ। अब यो उत्तरार्धमा मेरो स्वभावमा परिवर्तन पनि आउँदैन होला, मेरो आचरण व्यवहारमा खासै परिवर्तन आउँदैन होला यो उत्तरार्धमा। र बाँकी अवधि पनि उजुर नआउने गरी र गुनासो शिकायत, उजुरी मात्रै होइन गुनासो शिकायत नआउने गरी म चाहिँ काम गर्नलाई, आफ्नो चाहिँ कार्य सम्पादन गर्न फेरि पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताउनु भएको छ। आज संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पन्तले BRI मा सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको हो। यस्तै भारतमा मात्रै बिजुली बेच्दा नेपाललाई दबावमा राख्न सक्ने भएकाले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले चीनबाट नेपालमा आउन 3-4 वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्रीले चीन, भारत, अमेरिका जस्ता देशहरूमा जाँदा कुनै अर्को देशलाई बाटो पारेर जानु त्यति उपयुक्त हुँदैन। जस्तो चीन भ्रमण जाने हो भने नेपालबाट चीन भ्रमण जाँदा त्यसको सन्देश बढी राम्रो र गहकिलो जान्छ। जति अमेरिका हुँदै जाँदाखेरि त्यसको मेसेज अलि विक हुनसक्छ, अलि हामीले कम महत्त्व दिएको तेस्रो देश भएर आयो कि भनेर होइन, जुन देशमा गइरहेको हो त्यो देशले त्यस्तो फिल गर्न सक्छ भनेर त्यसैले सिधै नेपालबाट जाँदा राम्रो हुन्छ भनेको थियो। तर उहाँले चाहिँ अब अमेरिका पनि जानै पर्ने अल्पविकसित देशहरूको चाहिँ अध्यक्षता नेपालले गरिरहेको कारणले त्यताबाट त्यतै जाने भन्ने कुरा आज पनि संसदमा भनिएको र ठोस यी विषयहरूमा सहमति हुँदैछ भनेर मूर्त एजेन्डाहरूको बारेमा उहाँले आज बताउनु भएन होइन। बाहिर चाहिँ अब जस्तो मैले अस्ति बोल्दा आफूले के उठाएको थिएँ भन्दाखेरि एजेन्डा धेरै आएको छ होइन, सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ। त्यसैले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8वटा मुख्य एजेन्डाहरू र BRI-मा जे हामीले सहमति गरेका छौँ BRI-लाई हामीले अगाडि बढाउनुपर्छ। BRI बुझेरै नेपालले सही गरेको, त्यसैले BRI-लाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार, बिजुलीको बजार भारत मात्र एकलौटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबावमा राख्ने परिस्थिति बन्न सक्छ, उसले भनेको भाउमा बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चीनतिर पनि खोज्नुपर्छ। त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चीनतिर कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ। त्यो बाहेक अब रेलवेको समझदारी भए पनि रेल बन्न निकै समय लाग्छ होइन,
केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ। त्यसो हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4वटा राजमार्गहरू चाहिँ चीनबाट खुल्नु पर्यो। कम्युनिस्टले नेतृत्व गरेको सरकार होस् कि काङ्ग्रेसले नेतृत्व गरेको सरकार होस् कि अरू दलले नेतृत्व गरेको सरकार होस्, परराष्ट्र नीतिमा नेपालको आधारभूत फरक पर्दैन। हामीले मूल रूपमा हेर्ने भनेको हाम्रो आफ्नो देशको हित केमा हुन्छ होइन, हामी नेपालीले नेपालको हित केमा हुन्छ भन्ने कुरालाई हेर्ने हो। र त्यो हितलाई ध्यानमा दिएर 3-4वटा नाकाहरू हामीले खोल्नुपर्छ। 2टा नाका खुलेको छ, केरुङ र यता चाहिँ तातोपानी, तर तिनीहरूको पनि बाटो राम्रो छैन। त्यो बाटोलाई कन्डिसनमा ल्याउनु पर्यो। त्यस्तै कांग्रेस नेता रामहरि खतिवडाले दुवै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भारतसँग खुला सीमा रीतिरिवाज समान भए पनि चीनसँग पनि समान व्यवहारका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामी सबै राष्ट्रसँग मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर चाहन्छौँ। कोहीसँग अलिकता नजिकको मित्रता होला, सिधै बोर्डर खुला होला, त्यहाँ गएर अलिकता राम्रै कुरा गरिएला, केही रीतिरिवाज रहनसहनहरू मिल्लान्, पद्धतिहरू मिल्ला, संस्कार मिल्ला, संसदीय पद्धति मिल्ला, काहीँ नमिल्ला, त्यो फरक हो। तर कुनै देशलाई नजिक र कुनै टाढा राख्ने हाम्रो छैन। हामी दुईटै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर राख्न चाहन्छौँ। काहीँ रहनसहन अलिक बढी मिल्यो भने त्योसँग मिल्ने कुरासम्म केही कुरा गर्दा नराम्रो होइन। यसको मतलब कुनै देशसँग फेरि वैमनस्यता, कुनैसँग अति मित्रता भन्ने पनि होइन। त्यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा देशको राष्ट्रियता कायम गर्दै महत्त्वपूर्ण छलफल हुने बताउनुभयो। उहाँले क्रस बोर्डर कनेक्टिभिटी, व्यापार, पारावहनका क्षेत्रमा चीनसँग महत्त्वपूर्ण समझदारी बन्ने आशा व्यक्त गर्नुभयो। देशको राष्ट्रियतालाई पनि हामीले ख्याल पुर्याउँदै अरू छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले चाहिँ सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा, खास गरी दुई देशको बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा, क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र पारावहनसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने आशा गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसपछि चीनको भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्नुहुँदैछ। समृद्ध हिन्दू अधिराज्य स्थापनाका लागि दबाब दिन भन्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। संवैधानिक राजतन्त्रको पुनर्स्थापनामा हिन्दू राष्ट्रको माग राख्दै रापरपा नेपालले आज काठमाडौँको भद्रकालीदेखि भिरकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। संघीयताको खारेजी तथा भ्रष्टाचारको विरोधमा रापरपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। रापरपाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम भएकाले त्यसको अन्त्य हुनुपर्ने र संघीयता खारेज हुनुपर्ने जनाएको छ। रापरपा नेपालका अध्यक्ष कमल थापाले देशका हाल कायम रहेको व्यवस्थाले भ्रष्टाचार मौलाएकाले त्यसको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले गौहत्याको अन्त्य र सुशासन स्थापनाका लागि जनआन्दोलनको घोषणा गरेको र त्यसै सिलसिलामा विरोध र्यालीको आयोजना गरिएको जिकिर गर्नुभयो। समयदेखि कायम रहँदै आएको भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको अन्त्य, गौहत्याको अन्त्य र देशमा सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ हामीले देशव्यापी जनआन्दोलन गर्ने घोषणा गरेका छौँ र त्यही सिलसिलामा आज काठमाडौँमा यो पहिलो विरोध जनप्रदर्शनको आयोजना गरिएको हो। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, राज संस्था पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयक प्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ।
महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक हित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेसम्म देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रीय आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ। त्यस्तै अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै संशोधन गर्न नसकेको महासंघकी अध्यक्ष कमला तुलाधरले जानकारी दिनुभयो। उहाँले शिक्षकको नियुक्ति, सरुवा बढुवा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने तर्क गर्नुभयो। शिक्षकको नियुक्ति, सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने उहाँको माग छ। सरकार हाम्रो पहिलो चरणको आन्दोलनमा ठिकै रह्यो। दोस्रो चरणको आन्दोलनमा हामीले डबिङका पार्टहरूलाई स्ट्रङली लग्यौँ। टेबलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आँधीबेहरी चाह्यो। उनलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै न कुनै पनि खालका सरकारहरूले रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। एकैचोटि सरुवा गर्ने, घटुवा गर्ने अनि बर्खास्ती गर्ने त्यो अधिकार चाहिँ ग्रेड रोका गर्ने, बढुवा रोका गर्ने त्यो अधिकार यदि त्यो स्थानीय सरकारमा गयो भने ल एकछिन अनुमान गर्नुहोस्, अहिले ऐन नबनेको अवस्थामा त 753वटा पालिकामा 753 थरीको चाहिँ ऐन नियम नियमावलीहरू चाहिँ बनाएर अगाडि बढेको एउटा अवस्था छ। मन लाग्यो तपाईँ के सोचिराख्नु भएको छ? अब मेयर कुन पार्टीको छ त्यसको झोला बोकेन भने हेरिरहनु होला। शिक्षकहरूको पञ्चायत कालमा भन्दा पनि जागिरको सुरक्षा हुँदैन, त्यतिकै विरोध गरे होइन हामीले। त्यसकारण यो शिक्षाको अधिकार साझा सूचीमा राखौँ भनेको चाहिँ विभिन्न मुलुकहरूको पनि उदाहरण भएको कारणले गर्दाखेरि प्रोभिन्समा चाहिँ साझा सूचीमा गएको कारणले प्रदेशलाई दिउँ न अधिकार। त्यो स्थानीय सरकारलाई दिएका ती अधिकारहरू उहाँहरूले राम्रोसँग प्रयोग गर्न जान्नु भएन। बाँदरको घाँदा नरिवल गरेर हुन्छ र भने कता उल्टिन्छ कता। त्यो कारणले गर्दाखेरि भनेको हो हामीले सुझाव दिएका हौँ। संविधान संशोधन भन्ने कुरो पार्लियामेन्टले गर्ने हो, हामीले गर्ने पनि होइन। हामीले सुझाव दिएका हौँ। सुझाव किन दिउँ भन्दा सङ्घीय सरकारले नै हाम्रो सेवा सर सुविधा हाम्रो तलब भत्ता त्यहीँबाट जान्छ। त्यो कारणले गर्दाखेरि दरबन्दी मिलानमा पनि स्थानीय सरकारलाई दियो, त्यसो गर्नु हुँदैन, दरबन्दी सँगै रहनुपर्छ भनेर हामीले जिकिर गरेका हौँ। अनि हामीलाई विभागीय कारबाही हुनै हुँदैन भनेको छैनौँ नि त। त्यो चाहिँ शिक्षक सेवा आयोगको परामर्शमा प्रदेश प्रमुखले चाहिँ गरोस् भने हो। जिल्ला शिक्षाले चाहिँ यसको ग्रेड रोक्का होइन, त्यो चाहिँ बढुवा रोक्काहरू जस्तो केही चाहिँ चिजहरूमा चाहिँ उसले पनि अलिकति अध्ययन गरोस् भन्न खोजेको हो। नत्र भने माइलो दाईलाई जिताइएन भने अनि अर्को घरको ठाइलो दाईको छोराछोरी भोलि चाहिँ रुँदै झोला बोकेर चाहिँ कहाँ जानुपर्छ? मुग्लिन त्यो चाहिँ यो विदेश पलायन हुने हो कि कहाँ हुने हो? अहिले त हेर्नुहोस् हामीलाई के गरेछ, पेन्सन वञ्चित साथीहरू 3 थरी छ यहाँ।
2075 चैत्र 12 अगाडिको साथी र 2075 चैत्र 12 अगाडिको र पछाडिको भनेर विभेद गरेर छुट्याइदिएको छ। पेन्सन प्रणालीमा एउटै हुनुपर्छ भनेको छौँ हामीले। उहाँले सरकारले शिक्षकहरूले बेला बेला गरेको आन्दोलनमा सहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै 3 विद्यार्थी संगठनले आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेविसङ्घ अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियन नेपालले आज ललितपुरमा पत्रकार सम्मेलन गर्दै विद्यार्थीहरूसँग यसअघि भएको सहमति विपरीत इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि करिब 3 लाख रहेको शुल्कलाई वृद्धि गरी 7,75,000 पुर्याएपछि यसअघि आन्दोलित विद्यार्थीहरू र प्रशासन बीच तत्काल शुल्क वृद्धि नगर्ने सहमति भएको थियो। तर शुल्क समायोजन गर्न गठित 11 सदस्यीय समितिले पुनः 5 लाख भन्दा बढी शुल्क लिन सिफारिस गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। पत्रकार सम्मेलनमा नेविसङ्घ अध्यक्ष दुजाङ शेर्पाले इन्जिनियरिङ अध्ययन संस्थानका कारण 62-63 मा पनि नरोकिएको इन्जिनियरिङको परीक्षा रोकिएको आरोप लगाउनुभयो। उहाँले परीक्षालाई सहज रूपमा अघि बढाउन यसअघि विद्यार्थीहरूले संस्थानसँग सहमति गरे पनि सम्झौताको मसी सुक्न नपाउँदै इन्जिनियरिङ अध्ययन संस्थानले पूर्ण शुल्क वृद्धि गर्न खोजेको आरोप लगाउनुभयो। त्यस्तै अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंहले अहिले 5,54,000 शुल्क तोक्ने तयारी भइसकेको भन्दै विद्यार्थीहरूलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले संस्थानको सुधारका लागि आफूहरू प्रतिबद्ध रहे पनि विद्यार्थीहरूलाई मर्कामा पार्ने गरी गर्न लागिएको शुल्क वृद्धि कार्यान्वयन नगर्न सुझाव दिनुभयो। 2062-63 सालको जनआन्दोलनमा जति बेला बाहिर तपाईको कर्फ्यू लागेको थियो त्यति बेलासम्म पनि आयुईको एक्जाम सरेको अवस्था थिएन र कुनै पनि हालतमा संयुक्त विद्यार्थी संगठनको तर्क के थियो भने कुनै पनि हालतमा परीक्षा विद्यार्थीको परीक्षा सर्नु हुँदैन भन्ने यो हाम्रो चाहिँ बटम लाइन थियो र त्यो सँगसँगै अर्को हाम्रो बटम लाइन भनेको प्रवेश परीक्षा कुनै पनि हालतमा सर्नु हुँदैन भन्ने त्यो हाम्रो बटम लाइन थियो र यो दुईटा बटम लाइनलाई चाहिँ हामीले साक्षी राखेर हामीले त्रिभुवन विश्वविद्यालयसँग हामीले सम्झौता गर्यौं र दिन तपाईको चाहिँ हाम्रो साथीहरू 10 दिनदेखि हाम्रो अनसनमा हुनुहुन्थ्यो। डिन सर फोन स्विच अफ गरेर अहिलेसम्म तपाईको चाहिँ डिन अफिसमा आउनु भएको छैन र त्यो गम्भीरतालाई मध्यनजर गरेर हामीले सम्झौता गर्यौं र त्यो सम्झौताको मसी सुक्न नपाउँदै आज आयुईको तपाईको भनिएको छ आयुई घाटामा गएको भनेर चाहिँ उहाँहरूले हामीलाई तथ्य हामीले बुझाइराख्नु भएको छ र आयुई घाटामा गयो भनेर भनिरहनु भएको छ र विश्वविद्यालयका पदाधिकारी आयुईका पदाधिकारी पनि फेरि तपाईको नयाँ आयुईको सम्बन्धन दिने कुरामा चाहिँ उहाँहरू चाहिँ तम्तयार भएर अगाडि बढिरहनु भएको हामीले सम्झौताहरू देख्यौं र म धेरै दुःखका साथमा के भन्न चाहन्छु भने हामीले जुन कुरा दुईटा कुरा हामीले शिरमा राखेर हामीले चाहिँ कुनै पनि हालतमा परीक्षा सर्नु हुँदैन कुनै पनि हालतमा तपाईको जुन एन्ट्रान्स एक्जाम छ त्यो टाइममा हुनुपर्छ भनेर हामीले जुन बटम लाइन राखेका थियौं त्यो दुईटै बटम लाइनलाई क्रस गरेर त्यो बटम लाइनलाई चाहिँ धोका दिएर जलाएर विश्वविद्यालयका पदाधिकारीहरू आयोगका पदाधिकारीज्यूहरूले परीक्षा पनि सार्नुभयो र अहिले तपाईको चाहिँ जुन यो एडमिसन यो भर्नाको एक्जाम थियो त्यो एक्जाम पनि सरिरहेको अवस्था छ र जुन समिति बनिएको थियो त्यो समितिले चाहिँ जुन तपाईको विद्यार्थीको प्रतिनिधि सहित योभन्दा अगाडि जुन समितिले जुन प्रस्ताव गरे त्यो फीमा चाहिँ विद्यार्थी युनिभर्सिटीको मेजर स्टेक होल्डर विद्यार्थीको प्रतिनिधि बिन बनेको थियो भने र सोभि चुनाव पनि भइसकेपछि विद्यार्थीको फ्रेस म्यान्डेट पाएका सोभिका साथीहरूलाई राखेर जुन समिति बनेको थियो त्यो समितिमा सोभिका साथीहरू जो विद्यार्थीबाट निर्वाचित साथीहरू हुनुहुन्छ विद्यार्थीको आधिकारिक रूपमा म्यान्डेट पाएको साथीहरू हुनुहुन्छ उहाँहरूको पनि सहमति बिना उहाँहरूलाई पनि त्यो डिसिजन मेकिङमा संलग्नता नगरिकन जुन त्यो पुनरावलोकन समितिले त्यो फी बुझायो भन्ने कुरा आएको छ त्यो कुरा संयुक्त विद्यार्थी संगठनलाई कुनै पनि हालतमा मान्य हुँदैन र हाम्रो जुन धैर्यताको बाँध टुटाउने काम आयुईका पदाधिकारीले गर्नुभएको छ विश्वविद्यालयका पदाधिकारीले गर्नुभएको छ यो कुरामा हामी अत्यन्त तपाईको चाहिँ हामी गम्भीर रूपमा चाहिँ हामीले लिएका छौं। अघिल्लो बेला पहिलो चरण जसरी 8 लाख हाराहारीमा शुल्क वृद्धि गरियो
र त्यो शुल्क वृद्धि गर्दै गर्दाखेरि पुल्चोक लगायतका 5वटा आङ्गी क्याम्पसहरूमा सोभिउ निर्वाचन सम्पन्न भएको छ र आज विद्यार्थी प्रतिनिधित्वको हिसाबले सोभिउ सभापतिहरू, सोभिउका पदाधिकारीहरू, सोभिउका सदस्यहरू क्रियाशील हुनुहुन्छ र अन्य खबरदारीको रूपमा राजनीतिमा क्रियाशील विद्यार्थी सङ्गठनहरू पनि त्यहाँ काम गरिराखेका छन्। तर विद्यार्थी सङ्गठनहरू, निर्वाचित निकाय, सोभिउ सभापतिहरू, पदाधिकारीहरू कुनै पनि निकायसँग समन्वय नगरेर एकपक्षीय ढङ्गले अघिल्लो बेला पनि 8 लाख पुर्याइयो र यो बेला पनि यति बेला रिभ्यू समितिको तर्फबाट हामीले सुनेका छौँ 5,54,000 को फी स्ट्रक्चर भनेर प्रस्ताव गरियो भन्ने कुरा हामीले सुनेका छौँ र अहिले पनि रिभ्यू समितिमा यहाँ स्वतन्त्र विद्यार्थी युनियनका सभापति 2 जना यहाँ हुनुहुन्छ, पुल्चोकको सचिव विज्ञान प्रधान यहाँ हुनुहुन्छ। उहाँहरू कसैलाई पनि आवश्यक समन्वय नगरी, उहाँहरूले राखेको मतलाई छलफल नगरी, परामर्श नगरी अहिले पनि 5,54,000 फी वृद्धि गरेर 5,54,000 को प्रस्ताव गरेर अगाडि बढाइएको भन्ने छ र हामी यो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आइओईको पदाधिकारीसँग, यहाँको रिभ्यू समितिसँग हामी जवाब माग्न चाहन्छौँ। हिजो 8 लाख के भनेर के आधारमा वृद्धि गरिएको थियो र आज 5,54,000 5.5 लाख के आधारमा वृद्धि गरियो र यो फी वृद्धि गर्ने तपाईहरूको पेसा हो अथवा तपाईहरूको जिम्मेवारी हो अथवा अरू केही गर्न पर्छ आइओईले। आज आइओई जस्तो संस्था जोगाउनका लागि, बचाउनका लागि, यसको विकास र समृद्धिका लागि हामी जिम्मेवार छौँ। तर भइरहेको विद्यार्थीहरूलाई इन्जिनियरिङमा लगानी बढाउने हो भने इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या बढ्न जरुरी छ। यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्न जरुरी छ। संस्थानलाई घाटाको त्रास देखाएर राज्यलाई अर्को घाटा हुने गरी प्रवेश परीक्षा धकेल्ने षड्यन्त्र भइरहेको भन्दै उनीहरूले विद्यार्थी र संस्थानको भविष्यमाथि गम्भीर हुन पनि ध्यान आकर्षण गराएका छन्। बन्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित सरोकार समितिले असोज 20 गतेसम्मको समय दिएको छ। यसअघि असोज 1 गतेदेखि फोहोर बोकेका सबै गाडी रोकेर निर्णायक आन्दोलन गर्ने बताइएको समितिले माग प्रति गम्भीर रहेको भन्दै सरकारबाट पत्र पाएकाले असोज 20 गतेसम्म रचनात्मक विरोध कार्यक्रम मात्रै गर्ने निर्णय गरेको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको माग प्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएका कारण आन्दोलनको स्वरूप परिवर्तन गरेको समितिका संयोजक ढुङ्गानाले बताउनुभयो। असोज 20 गतेसम्म पनि माग पूरा नभएमा कुनै पनि आश्वासनलाई नमानी परिमाण नआएसम्म आन्दोलन गर्ने उहाँले बताउनुभयो। समितिले सरकारसँग मानव बस्ती रहित ल्यान्डफिल्ड साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र निर्णय गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने गरी 4 बुँदे माग गरेको छ। त्यस्तै समितिले गएको जेठ 23 गते काठमाडौँ महानगरसँग गरेका सहमतिहरू 3 महिनाभित्रमा कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय भूमि आयोगले विभिन्न जिल्लाका 24वटा पालिकामा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन लगत सङ्कलन थालेको छ। आयोगले आज सूचना निकालेर सम्बन्धित पालिकाका ओडाका तोकिएका ठाउँमा खटिएका लगत सङ्कलन मार्फत निवेदन आह्वान गरेको हो। आजदेखि 35 दिनभित्र निवेदन दिइसक्नुपर्ने सूचनामा भनिएको छ। आयोगका अनुसार यसअघि लगत सङ्कलन थालिएका पालिकामा छुटेका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले पनि 35 दिनभित्र निवेदन दिन सक्नेछन्। भरतपुर महानगरको आयोजनामा चितवनको भरतपुर महानगर 1 स्थित नारायणी नदी किनारमा सरसफाई तथा वृक्षारोपण गरिएको छ। आज नारायणी नदीको पुलदेखि लीला चोकसम्म भरतपुर महानगरपालिकाका मेयरको अगुवाईमा सरसफाई कार्यक्रम गरिएको हो। उक्त सरसफाई कार्यक्रममा भरतपुर महानगरका विभिन्न सङ्घ संस्था, सरसफाई कर्मीहरू र नेपाली सेना, नेपाल प्रहरीका साथै सशस्त्र प्रहरीको सहभागिता रहेको थियो। भरतपुर नगरले सफा तथा रहित भरतपुर महाअभियान 2080 अन्तर्गत प्रत्येक शुक्रबारको दिन महानगरको सबै वडाहरूमा नियमित सरसफाई गर्ने कार्यक्रम तय गरेको छ।
भरतपुर महानगरका प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्ष 2024 को लागि पनि भरतपुर महानगर सफा र सुन्दर हुन जरुरी रहेको बताउनुभयो। नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपरासीमा पर्ने कालीगण्डकी करिडोर खण्डमा रातिको समयमा गाडी सञ्चालनमा प्रहरीले रोक लगाएको छ। निर्माणका क्रममा रहेकाले करिडोर खण्डमा रातिको समयमा गाडी सञ्चालनमा रोक लगाइएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलका अनुसार करिडोर निर्माणको काम सम्पन्न भइ नसकेकाले दुर्घटनाको जोखिम रहेका कारण रातिको समयमा गाडी सञ्चालनमा रोक लगाइएको हो। सम्पर्क समेत हुन नसक्ने भएकाले राति दुर्घटना भए उद्धारमा समेत समस्या हुने र यसले क्षति बढाउन सक्ने भएकाले गाडी सञ्चालनमा रोक लगाइएको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। सञ्चारको पहुँच कम भएका क्षेत्रमा आवश्यक मात्रामा टावर जडान गर्ने विषयमा नेपाल टेलिकमसँग समन्वय भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। निर्माणाधीन कालीगण्डकी करिडोरको नवलपुर खण्डमा करिब 80% काम सम्पन्न भइसकेको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी दिनमा अर्थतन्त्र थप चलायमान बन्ने बताउनु भएको छ। आज काठमाडौँको नयाँ बानेश्वरमा अभिनेता दीपक राजगिरी र अभिनेत्री दीपाश्री निरौलाको आई सिनेमा हलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र यो भन्दा पनि तल खस्किने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने बताउनुभयो। व्यावसायिक एक्टिभिजन बढे मात्रै अर्थतन्त्र चलायमान बन्ने बताउनुभयो। उहाँले कोरोना भाइरसपछि अर्थतन्त्र कमजोर बन्दै गएको र व्यावसायिक माहौल बिग्रिँदै गएको अवस्थामा सिनेमा हल खुल्नाले आम मानिसमा सकारात्मक ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो। गोरखा नगरपालिका 13 दरौदी नदीमा अर्ध जलाशय युक्त जल विद्युत आयोजना निर्माण हुने भएको छ। 2 अर्ब 19 करोड 95 लाख रुपैयाँको लागतमा यो आयोजना निर्माण हुन लागेको हो। मनोकामना दरौदी हाइड्रो पावर कम्पनी लिमिटेडको प्रबन्धनमा दरौदी नदीमा 9.84 मेगावाट क्षमताको जल विद्युत आयोजना निर्माण गर्न लागिएको कम्पनीका अध्यक्ष डाक्टर डम्बर बहादुर नेपालीले जानकारी दिनुभयो। आयोजना निर्माण गर्दा कुल लगानीको 70% ऋणबाट लगानी गर्ने र बाँकी सो पुँजी अन्तर्गतको लगानी रहने उहाँले बताउनुभयो। गोरखा 12, 13 र 14 सहित लखन गाउँपालिकाका 1, 2 र 3 तथा पालुङटार नगरपालिका 3 ओडाका गरी आयोजनाले कुल 440 रोपनी क्षेत्रफल ओगट्नेछ। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अनुसार आयोजनाले खेतीयोग्य जमिन 123 रोपनी, 292 रोपनी बगर क्षेत्र, 38 रोपनी स्थायी तथा अस्थायी जमिन र 17 रोपनी सामुदायिक वन क्षेत्रफल ओगट्ने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले 2 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। उनीहरूलाई 7 दिनभित्र रुस छोड्न आदेश दिएको छ। अवैध गतिविधिमा संलग्न रहेको भन्दै उनीहरूलाई निष्कासन गरेको रुसले जनाएको छ। मस्कोमा रहेको अमेरिकी राजदूतावासमा काम गरेका 1 जना रुसी नागरिकसँग सम्पर्क कायम गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले भने रुसको यो निर्णयको भर्त्सना गर्दै संरचना कूटनीतिक संलग्नतामा द्वन्द निम्त्याएको टिप्पणी गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याट मिलरले रुसी निर्णयका लागि मस्कोलाई उचित जवाब दिने बताउनु भएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला टिमकी स्टार सावित्रा भण्डाली साम्बाको गोलमा इजरायली शीर्ष श्रेणीको महिला लिगमा हापोएल रानानाले हापियोल पेटा टिग्भासँग 1-1 को बराबरी खेलेको छ। आज बिहान सम्पन्न खेलमा हापोएल रानानाले अग्रता लिए पनि जोगाउन सकेन।
तर हापोएल रानानाकी गोलकिपरले पेनाल्टी बचाउँदै सङ्कट टारिन्। सावित्राले खेलको 60औं मिनेटमा गोल गर्दै हापोएल रानानालाई अग्रता दिलाएकी थिइन्। उक्त अग्रता लामो समय टिकेन। ली फाल्कनले पेटा टिकवाका लागि 65 मिनेटमा बराबर गोल फर्काए। हापोएल रानानाकी गोलकिपरले 81 मिनेटमा पेनाल्टी बचाइन्। पहिलो खेल जितेको हापोएलको यस बराबरीपछि 2 खेलबाट 4 अङ्क रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल चिकित्सक संघले घोषणा गरेको वुमन इन मेडिसिन इन नेपाल अवार्ड कार्यक्रम सम्पन्न। चिकित्सा क्षेत्रमा योगदान पुर्याएका 5 जना चिकित्सक राष्ट्रपति पौडेलद्वारा सम्मानित। चीन भ्रमणले 2 देश बीचको सम्बन्ध थप सुदृढ हुने प्रधानमन्त्री दाहालद्वारा विश्वास व्यक्त। आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने जिकिर। प्रतिनिधि सभामा केही नेपाल संशोधन विधेयक छलफल प्रस्ताव सर्वसम्मतिले स्वीकृत। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 14 गते बस्ने। अवैध गतिविधिमा संलग्न रहेको भन्दै रुसद्वारा 2 अमेरिकी कूटनीतिज्ञहरूलाई निष्कासन। 7 दिनभित्र रुस छोड्न आदेश। र इजरायली शीर्ष श्रेणीको महिला लिगमा हापोएल रानाना र हापोएल पेटा टिकवा 1-1 को बराबरीमा पहिलो खेल जितेको हापोएलले 2 खेलबाट 4 अङ्क जोड्न सफल। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।